कङ्ग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने 27 जना सांसदले संविधान संशोधन प्रस्तावको पक्षमा उभिन प्रतिपक्षी एमालेलाई अपील गरेका छन्। बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले संशोधन विधेयक मधेसमाथिको मुद्दा सम्बोधन गर्ने कोसे ढुङ्गा साबित भएको दावी गरेका छन्। मुख्य विपक्षी दल एमालेको नेतृत्व पक्षले आपत्ति जनाउँदै राष्ट्रघातको संज्ञा दिनु आपत्तिजनक छ। एमाले जस्तो जिम्मेवार पार्टीले संशोधन विधेयक अघि बढाउने प्रक्रिया नै रोक्ने गरी संसद अवरुद्ध गर्नु र सडक आन्दोलन चर्काउनु चाहनुले ऊ समस्या समाधान गर्ने नभएर चर्काउने दिशामा उद्धत भएको आभास हुन्छ। यस्ता घटनाले एमाले स्वयं निर्वाचनको पक्षमा नभएको सन्देश दिएको छ। संयुक्त विज्ञप्तिमा कङ्ग्रेस एमाले नेतृत्वले नै विगतमा सहमति गरे अनुसार संशोधन प्रस्ताव आएको भन्दै दोहोरो मापदण्ड नअपनाउन एमाले नेतृत्वको ध्यान आकर्षण गराएको छ। रातोपाटी डट कम।